फिक्स डिपोजिट मा यदि तपाईले पनि पैसा राख्ने सोच गर्दै हुनुहुन्छ भने अब तपाईलाई नेपालको कुनै पनि क वर्गको बैंकले 12.133% ब्याज दर दिइराखेको छ। सोही ब्याज दर अनुसार तपाईले 10 लाख रुपैयाँ राख्ने हो भने 1 वर्षमा कति ब्याज दर पाउनुहुन्छ र तपाईले पाउनु भएको ब्याज दरमा कति % ट्याक्स काट्छ र तपाईले वास्तविक रकम कति पाउनुहुन्छ यी सबैको बारेमा म तपाईलाई बताउने छु। त्यसको लागि म तपाईलाई एउटा उदाहरण दिने छु। यदि तपाईले 10 लाख रुपैयाँ 1 वर्षको लागि भनेर मुद्दती खाता यानी कि फिक्स डिपोजिटमा 12.133% का दरले कति ब्याज पाउनुहुन्छ यसको लागि म तपाईलाई सबै हिसाब गरेर देखाइदिने छु। जस्तै तपाईले सबैभन्दा पहिला आफ्नो 10 लाख रुपैयाँ यहाँ टाइप गर्नु होला। मैले तपाईलाई यहाँ एक्जाम्पलको लागि यहाँ 10 लाख रुपैयाँ टाइप गरेको छु र अब तपाईले 12.133% को लागि यहाँ इन्टु 12.133% टाइप गर्नुहोस् र पर्सेन्ट भएको कारणले गर्दा यहाँ तपाईले यसलाई डिवाइड 100 गर्नुहोस्। यति गरिसकेपछि अब 1 वर्षको ब्याज निकाल्नको लागि जस्तै वर्षमा 12 वटा महिना हुन्छ त्यसैले इन्टु 12 गर्नुस् र महिनालाई जहिले पनि 12 ले नै भाग गर्नुपर्ने हुन्छ त्यसैले यहाँ डिवाइड 12 गर्नुस्। यति गरिसकेपछि अब यहाँ 1 वर्षको ब्याज आइसकेको छ। यहाँ 1 वर्षको ब्याज 1,21,330 आएको छ। फेरि पनि सुरुदेखि बताउने छु। यहाँ फर्स्टमा 10 लाख रुपैयाँ रहेको छ इन्टु 12.133% भएको कारणले गर्दा डिवाइड 100 गरिएको छ र यहाँ 1 वर्षको ब्याज निकाल्नु पर्दा इन्टु 12 डिवाइड 12 गरिएको छ। यति गरिसकेपछि यहाँ 1,21,330 रुपैयाँ 1 वर्षको ब्याज आएको छ। तर हामीलाई बैंकले भने यो सबै 1,21,330 रुपैयाँ नै ब्याज दिदैनन्। बैंकले भने हामीलाई अब यो 1,21,330 बाट पनि 5% ट्याक्स घटाएर जुन वास्तविक रकम आउँछ त्यो रकम मात्र हामीलाई बैंकले ब्याज दिने गर्दछ। जस्तै म तपाईलाई यहाँ उदाहरणको रूपमा देखाइदिने छु। यो 1,21,330 मा पनि इन्टु 5% घटाउँदा फेरि जुन रकम आउँछ जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ 6,066.5 रुपैयाँ आएको छ। यो घटाएर मात्रै हामीलाई बैंकले ब्याज दिने गर्छ। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ अब यहाँ 1,21,330 मा पनि बैंकले जुन 5% ट्याक्स घटाएको छ त्यो ट्याक्स भनेको यहाँ 6,066.5 रुपैयाँ रहेको छ। यो घटाइसकेपछि जुन वास्तविक रकम आउँछ यो यहाँ तपाईले देख्न सक्नुहुन्छ 1,15,263.5 रुपैयाँ रहेको छ। यो रकम नै हामीलाई अब बैंकले ब्याज दिने गर्दछ।